सैन्यमाया नगर समितिको आजीवन सदस्य भजन गायक तथा हाँस्य कलाकार मनोज गिवाली जेठीबाको तर्फबाट धार्मिक बलिदान टक्राउन चाहन्छु। मलाई यो सानो अवसर दिनुभएकोमा आजको प्रति धन्यवाद दिँदै समयको पाबन्दीले गर्दा म भजन सुरु गर्न चाहन्छु। सम्पूर्णले नाचेर गाएर साथ दिनुहोला। आज संयोगवश गणेश मन्दिरको परिसरमा भजन कीर्तन कार्यक्रम परेको हुँदा म श्री गणेशकै भजनबाट सुरु गर्न चाहन्छु। हरे श्री गणेशाय नमः सबै मिले भगवानको गरौँ भजन। श्री गणेशाय नमः सबै मिले भगवानको गरौँ भजन। श्री गणेशाय नमः सबै मिले भगवानको गरौँ भजन। श्री गणेशाय सबै मिले ताली हरायो ताली हरायो। श्री गणेशाय नमः सबै मिले भगवानको गरौँ भजन। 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 श्री गणेशाय नमः सबै मिले यामा तिम्रे पार्वती पिता महादेव। आमा तिम्रे पार्वती पिता महादेव। भक्तजनको रक्षा गर गुरु गणदेव। भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः सबै मिले भगवानको गरौँ भजन। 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 राम राम हरि बोले सिद्धार्थ गणेश भगवानको, बोले पार्वती माताको, बोले शिवशंकर भगवानको। हरि पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा। पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा। एक मनको लड्डु चढाउँ अनि गरौँ सेवा।
एका मनको लाडू चढाऊ आणि गराऊ सेवा श्री गणेश है नामा सबै मिले भगवान को गराऊ बजाना श्री गणेश है नामा सबै मिले भगवान को गराऊ बजाना श्री गणेश है नामा सबै मिले भगवान को गराऊ बजाना श्री गणेश है नामा सबै मिले भगवान को गराऊ बजाना श्री गणेश है नामा सबै मिले भगवान को गराऊ बजाना रामचंद्र भगवान को पहले श्री चंद्र भगवान को समय